हेलो वेलकम ब्याक एभ्रिवान। आजको क्लासमा चाहिँ हामी फोटोको विभिन्न साइजमा जस्तै एमआरपी साइजको फोटो, पासपोर्ट साइज र अटो साइजको फोटोहरू बनाउने तरिका सिक्छौँ। यसभन्दा अगाडिको क्लासहरूमा चाहिँ हामीले विभिन्न टुलहरूको नाम र तिनीहरूको काम, साथै त्यो टुलहरूलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने सम्पूर्ण कुराहरूको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। र आजको क्लास एटेन्ड गर्नुभन्दा अगाडि तपाईँले त्यो क्लासहरू चाहिँ अवश्य पनि एटेन्ड गर्नुहोला, किनभने हामी प्रत्येक दिन जति पनि प्रोजेक्टहरू बनाउँछौँ त्यो सबै प्रोजेक्टहरू अपकमिङ प्रोजेक्टको लागि उत्तिकै महत्त्वपूर्ण छन्। त्यो टुल्सहरूको काम, तिनीहरूको प्रयोगको स्टाइल, कुन तरिकाले प्रयोग गर्ने, त्यो सम्पूर्ण कुराहरू चाहिँ इन्टर रिलेटेड भएको हुनाले प्रत्येक दिनको क्लासहरू अवश्य पनि एटेन्ड गर्दै आउनुहोला। र आजको क्लासमा चाहिँ हामी एमआरपी साइज फोटो भनेको चाहिँ जस्तै हामी पासपोर्ट हुन्छ नि राहदानी, त्यो राहदानी बनाउँदाखेरि प्रयोग हुने फोटोलाई चाहिँ हामी के भन्छौँ, एमआरपी साइज फोटो भन्छौँ। जस्तै विदेश जानको लागि जुन मेन पावरमा दिइन्छ त्यो पनि एमआरपी साइजको फोटो नै हो। अनि त्यसै गरी पासपोर्ट साइज फोटो भनेको चाहिँ हामी सामान्यतया विभिन्न प्रकारको फर्महरू भर्दाखेरि प्रयोग गर्छौँ। स्कुलको फर्महरू, विभिन्न संस्थामा कार्यालयको फर्महरू चाहिँ भर्दाखेरि प्रयोग चाहिँ के गर्छौँ हामी, पासपोर्ट साइजको फोटो। र त्यसै गरी अटो साइजको फोटो भनेको नागरिकता साथै सर्टिफिकेटको लागि चाहिँ प्रयोग गरिन्छ। तर सामान्यतया आजकल चाहिँ के पाइन्छ भन्दाखेरि यो पासपोर्ट साइज र अटो साइजमा चाहिँ सिमिलरिटिज भनेको अटो साइज र पासपोर्ट साइज चाहिँ एउटै प्रयोग गरिरहेको पाइन्छ। तर जेनरली आवश्यकता अनुसार चाहिँ हामीले यो विभिन्न साइजमा तीनवटै साइजको फोटोहरू चाहिँ आज बनाउन सिक्छौँ। त्योभन्दा अगाडि यो फोटोहरू बनाउनुभन्दा अगाडि तपाईँले के कुरा चाहिँ ध्यान दिनु पर्यो भन्दा यिनीहरूको हाइट र विड्थ। यो हाइट हो, यो चाहिँ तेर्सो चाहिँ के भन्छ हामी, विड्थ। चौडा चाहिँ जस्तै एमआरपीको लागि कति चाहिन्छ त 35 mm र 45 mm हाइट र विड्थ। र त्यसै गरी पासपोर्ट साइजको लागि 1.2 र 1.4 इन्च आइएन इन्च है। अनि त्यसै गरी अटो साइजको लागि कति चाहिँदो रहेछ त 0.9 इन्च र 1.1 इन्च। र यो सबैको रिजोल्युसन त हामी कति राखेर काम गर्छौँ त 300 राखेर काम गर्छौँ। त्यो पक्कै पनि बुझिसक्नु भएको छ योभन्दा अगाडिको क्लासमा नै। ओके, अब सबैभन्दा पहिला चाहिँ हामीले एउटा पेपर निकाल्नु पर्ने हुन्छ। फाइल निकाल्नको लागि कहाँ जान्छौँ त हामी, फाइलमा गएर न्यूमा क्लिक गर्ने। न्यूमा क्लिक गरिसकेपछि यहाँनिर प्रिसेट भनेको ठाउँमा मल्टिपल अप्सनहरू छ, जसमध्ये आज चाहिँ हामी के छान्छौँ त फोटो भन्ने छान्ने। फोटो छानिसकेपछि यहाँ साइजमा पनि क्लिक गर्नुभयो भने मल्टिपल अप्सनहरू देखाउँछ। यहाँनिर के छान्नुहोस्, पोर्ट्रेट 4:6। यहाँनिर ल्यान्डस्केप वाला छान्दा पनि हुन्छ 4:6 वाला, तर अहिले हामी के छानौँ, पोर्ट्रेट भनेको ठाडो, ल्यान्डस्केप भनेको तेर्सो। 4R पेपर, यो प्रिन्ट गर्दाखेरि चाहिँ 4R पेपर भन्छ यसलाई। अब यति भइसकेपछि रिजोल्युसन कति हुनुपर्छ, 300, कलर मोड RGB र व्हाइट हुनुपर्छ। यो पक्कै पनि बुझिसक्नु भएको छ। अब यति भएपछि मैले के गर्दै ओके गरेँ। अब यताको यो फोटो जुन छ यसलाई मैले क्लोज गरिदिएँ ल। अर्थात् तपाईँले यहाँनिर यो साइजहरू चाहिँ टिपिराख्नुहोस् है कपीमा, अर्थात् तपाईँले याद गरिराख्नुहोस्। मैले यसलाई क्लोज गरिदिएँ। अब यो अलिकति जुम गरौँ र यति भइसकेपछि फाइलमा जाउँ। फाइलमा गएर ओपनमा जाउँ। ओपनमा गइसकेपछि हाम्रो फोटो निकालौँ। जस्तै मैले यहाँ दिस PC भित्रको ड्राइभमा राखेको छु। यहाँभित्र मैले प्रोजेक्ट फोटोज भनेर यहाँभित्र राखेको छु। जस्तै मैले यो फोटो निकालेँ र अर्को कन्ट्रोलसँग क्लिक गरेँ, यसलाई पनि दुईटै निकालेँ है मैले। ओके, मैले यहाँ दुईटा फोटोहरू निकालेँ, एउटा जस्तै यो निकालेँ, अर्को यो निकालेँ। अब यो फोटोहरूमा सिमिलरिटिज के छ, अर्थात् डिफ्रेन्स के छ भन्दाखेरि यो फोटोको जस्तै पासपोर्ट साइज बनाउनु पर्यो भने यसको ब्याकग्राउन्ड हेरौँ, एउटै खालको कलर छ होइन, तर हामीले यसको हेऱ्यौँ भने ब्याकग्राउन्डमा छुट्टै छुट्टै कलर छ। त्यो सिचुएसनमा जस्तै एउटै कलर भयो भने त सजिलो हुन्छ। जस्तै मैले यसलाई डुप्लिकेट गरेँ, कन्ट्रोल जे गरेँ, यहाँनिर के भयो, दुईटा भयो, डुप्लिकेट भयो, कन्ट्रोल जे थिच्दाखेरि। अब यहाँनिर हामीले योभन्दा अगाडि पनि प्रयोग गरिसकेका छौँ। यहाँ राइट क्लिक गर्दाखेरि दुईटा अप्सन छ, म्याजिक वान टुल र क्विक सिलेक्सन। अहिले म्याजिक वान टुलमा क्लिक गरेँ र म्याजिक वान टुलमा क्लिक गरेपछि यहाँनिर क्लिक गर्नुभयो भने यो सबै सिलेक्सन भयो। सेतो भागमा जब क्लिक गर्नुभयो एउटै सिलेक्सन भयो। र यहाँनिर थोरै मिस्टेक भयो भने सिफ्ट थिचिराख्नुहोस् अनि फेरि यहाँ क्लिक गर्नुभयो भने यो पनि हटेर पुरै सिलेक्ट भयो। अब यति भएपछि यसको ब्याकग्राउन्ड कस्तो राख्ने हो, जस्तै मैले रातो ब्याकग्राउन्डमा निकाल्नु छ भने यहाँबाट कुन कलर हो यहाँ छान्नुहोस्। जस्तै मैले रातो छाने, ओके गरेँ। र यति भएपछि यहाँ अगाडि र पछाडि, पछाडि कालो छ, अगाडि रातो छ। अल्ट किबोर्डमा थिचिराख्ने। यो सिलेक्सन भइसकेपछि अब ब्याक स्पेस, किबोर्डमा माथि ब्याक स्पेस थिच्ने भयो भने के भयो, यो सबै रातोले सिलेक्ट भयो। भनेको कुनै पनि प्लेन ब्याकग्राउन्ड छ, कुनै पनि फोटोको एउटै खालको ब्याकग्राउन्ड छ भने तपाईँको एडिटिङ एकदमै फास्ट हुन्छ कि, त्यही भएर तपाईँले फोटो खिच्दा एउटै खालको कलर भएको ब्याकग्राउन्डमा चाहिँ खिच्दा राम्रो। तर अब हामीले चाहिँ अहिले बनाउनु पर्ने फोटो चाहिँ कुन हो, यो वाला। अब यसमा त ब्याकग्राउन्ड एउटै खालको छैन, तर अब हामीलाई यसको सेतो पर्दामा चाहिँ पासपोर्ट साइजको फोटो बनाएर निकाल्नु पर्यो भने कसरी निकाल्ने,
अब त्यो कुरा हामी सिक्छौँ। अब यसलाई डुप्लिकेट गर्छौँ, यो कुरा त पक्कै पनि जानिसक्नु भएको छ। डुप्लिकेट गर्दा के हुन्छ त, हाम्रो लेयर दुईटा हुन्छ। अब यति भइसकेपछि यहाँ राइट क्लिक गरौँ र क्विक सिलेक्सन टुल भन्ने अप्सन छ। यहाँनिर क्लिक गरेपछि यो ब्रसको साइज जुन छ सिलेक्सन ब्रसको, यसको साइजहरू किबोर्डमा पी को परतिर कर्ली ब्र्याकेट ओपन र क्लोज दुईटा छ। एउटाले चाहिँ साइज ठुलो बनाउँछ, अर्कोले सानो बनाउँछ। आवश्यकता अनुसार तपाईँले चाहिँ यो मिलाउन सक्नुहुन्छ, अर्थात् यसको साइज तपाईँले माथि यहाँ गएर पनि मिलाउन सक्नुहुन्छ। यो घटाउनु भयो भने घट्छ, यो बढाउनु भयो भने बढ्छ। ओके। र एउटा कुरा तपाईँले के ध्यान दिनु पर्यो भन्दाखेरि, जब तपाईँले यहाँनिर क्विक सिलेक्सन टुल छान्नुहुन्छ, यहाँ माथि तीनटा अप्सन छ। एउटा माइनस भएको ब्रस, एउटा प्लस भएको ब्रस र एउटा ब्रस छ। यो तपाईँको जहिले पनि यो प्लस वालामा हुनु पर्यो। र यति भएपछि यो ब्रसको साइज अलिकति सानो बनाएर क्लिक गरेर बिस्तारै यसरी तान्नुहोस् है। एकदमै यो बाहिरसम्म तान्न मिलेन हामीले, किनभने यो थोर थोर तान्नुहोस्। यसरी क्रमशः सबै के गर्नुहोस्, सिलेक्सन गर्नुहोस्। अब हाम्रो यति हो, योभन्दा पर होइन भनेपछि तान्न मिलेन है। अब अलिकति जुम गरेर हेरौँ। अल्टको सहायताबाट माउसको स्क्रल व्हील घुमाउँदाखेरि जुम हुन्छ। अब माथि छोपियो भने स्पेस थिचिराख्नुहोस्, हात आउँछ, ह्यान्ड टुल आउँछ र क्लिक गरेर माथि तानौँ। यहाँनिर थोरै भएन। अब यहाँ मैले क्लिक गरेँ भने बढी जान सक्छ, त्यही भएर यो ब्रसको साइज पहिला घटाइदिएँ, अलिक सानो बनाउने। अब क्लिक गरिदिएँ, यहाँ पनि थोरै क्लिक गरिदिएँ। ठिक छ। अब प्रोपरली हाम्रो फोटो चाहिँ के भयो, सिलेक्सन भइसकेको छ। यति भइसकेपछि तपाईँले किबोर्डमा कन्ट्रोल जे थिच्नुहोस्। कन्ट्रोल जे थिच्दाखेरि डुप्लिकेट हुन्छ त्यो त जानिसक्यौँ। तर जब हामीले कुनै पनि फोटोलाई सिलेक्सन गर्छौँ अनि कन्ट्रोल जे थिच्यो भने त्यो सिलेक्सन काटिएर डुप्लिकेट हुन्छ भनेको। अब हेर्नुहोस् है, यहाँ दुईटा लेयर छ। अब जब मैले कन्ट्रोल जे गरेँ, यहाँ छुट्टै एउटा लेयर बनियो र यो लेयरको ब्याकग्राउन्ड हेर्ने हो भने यहाँनिर खाली छ है। अब यो लेयर अफ गरौँ है। यसको पनि आँखाको टिक हटाउने, यसको पनि हटाइदिएँ। अब यो ब्याकग्राउन्ड चाहिँ के भयो, एकदमै प्योरली एउटा मात्र भयो। ओके। अब यसको ब्याकग्राउन्ड चाहिँ हट्यो। अब हामीलाई ब्याकग्राउन्डमा राख्नु छ कुन हो, सेतो कलर भने। अब यो लेयरलाई अन गरौँ, यहाँ आँखाको टिक लगाइदिउँ। अब यति भइसकेपछि यहाँनिर कुन कलर चाहियो, अब अघिकै जस्तो यहाँ छान्नुहोस्, यहाँ क्लिक गर्ने अनि यहाँनिर सेतो भागमा क्लिक गरौँ र के गरिदिउँ यसलाई, ओके। अब यो अगाडि आयो भने केसँग थिच्छौँ हामी, अल्ट किबोर्डमा ALT अल्ट थिच्छौँ र ब्याक स्पेस भनेको पछाडिपट्टि जुन हामी अक्षरहरू मिस्टेक हुँदा काट्छौँ त्यसलाई हामी के भन्छौँ, ब्याक स्पेस। अल्ट थिचिराख्ने अनि ब्याक स्पेस छान्नु भयो भने यो के हो, पुरै सेतो भाग आयो। र अब यो अलिकति फोटोको जुन माथि टाउको चाहिँ माथि ठोकियो भने यो लेयरमा क्लिक गरौँ र मुभ टुलले अलिकति त्यसलाई सार्न सक्छौँ। ठिक छ। अब अलिकति जुम गरेर हेरौँ। अब जुम गर्दाखेरि यहाँनिर तपाईँले अलिकति यो कपालहरू मिलेन भने इरेजर भन्ने अप्सन छ यहाँ। यहाँ इरेजरमा जब राइट क्लिक गर्नुहुन्छ तीनटा अप्सनहरू छ। सबैभन्दा सुरुको क्लिक गर्नुहोस् र ब्रसको साइजेसमा पनि इरेजरको साइजहरू मिलाएर बिस्तारै काट्न सक्नुहुन्छ। क्लिक गर्न नछोडी तान्नुहोस्, काटिन्छ है। ओके। अब यति भइसकेपछि हामीले यो फोटोलाई अलिकति ब्राइटनेसहरू बढाउनु छ भने किबोर्डमा कन्ट्रोल L थिच्नुहोस्। कन्ट्रोल L थिच्दाखेरि एउटा लेभल आउँछ। लेभल आइसकेपछि यसलाई यो बिचको जुन भाग छ यसलाई बिस्तारै अगाडि बढाउनुहोस्। यसरी तान्नुहोस्, यो के हो, अलिकति ब्राइट भयो। आवश्यकता अनुसार ओके गरे। अब फेरि कन्ट्रोल L गरौँ, फेरि हल्का बढाइदिउँ। एकैचोटि धेरै नबढाउनुहोस् है, बरु थोरै 2-3 चोटि स्टेप बढाउन सक्नुहुन्छ। मैले यतिको मात्र गरेँ। ओके। अब यति भइसकेपछि यसको साइजहरू मिलाएर काट्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हाम्रो लेयर त यहाँ दुईटा छ। एउटा ब्याकग्राउन्ड पेपर भयो, एउटा ब्याकग्राउन्डको लागि व्हाइट, अनि अर्को चाहिँ यो हाम्रो फोटो भयो। अब यो दुईटालाई एउटै बनाउनको लागि हामीले के गर्छौँ त, यसलाई क्लिक गर्छौँ र कन्ट्रोल थिचेर यसलाई पनि क्लिक गर्छौँ। दुईटा सिलेक्ट भयो र कन्ट्रोल E थिच्यो भने दुईटै मर्ज हुन्छ। मर्ज गर्नु भनेको दुईटा एउटै हुनु। ठिक छ है। अब यति भइसकेपछि चाहिँ हामी क्रप टुल, यहाँ तपाईले यहाँ क्रप टुल देख्न सक्नुहुन्छ। जब क्रपमा क्लिक गर्नुहुन्छ यहाँ माथि अप्सन देख्न सक्नुहुन्छ। एउटा अप्सन यहाँ जब यहाँ क्लिक गर्नुहुन्छ यहाँ मल्टिपल अप्सनहरू हुन्छ। यसमा तपाईले जहिले पनि कुन छान्नुपर्ने हुन्छ त, WH रिजोल्युसन। W भनेको विड्थ हो, H भनेको हाइट हो, रिजोल्युसन के हो 300 हुनुपर्छ। यो सुरुको W विड्थ, यो हाइट र रिजोल्युसन। अब कुन फोटोको लागि कति साइज राख्ने अघि नै मैले भनिसकेको छु। जस्तै हामी चाहिँ अहिले पासपोर्ट साइजको फोटो, त्यही भएर के कति राख्यो 1.2, जस्तै 1.2 IN इन्च र यहाँ 1.4 इन्च र रिजोल्युसन कति हो 300। अलरेडी छ भने तपाईले बनाउनु परेन। अब इन्टर हान्नुहोस्।
अब यति भइसकेपछि तपाईले यो कर्नरबाट चाहिँ बिस्तारै मिलाउनु पर्ने हुन्छ कति भाग चाहियो जस्तै यो बढी छ हाम्रो ठुलो छ भने यसलाई अलिकति घटाइदिनुस् र बिचको भाग त यहाँ फोटो मिलेन यसलाई क्लिक गरेर के गर्नुस् यहाँ तान्दिनुस् अब किबोर्डमा एरो चारैतिरको एरो जुन छ त्यहाँबाट बिस्तारै मिलाउनुस् यसरी ओके अब यतिको बनाए अब यति मिलिसकेपछि के गर्नुस् यसलाई मफ टुलमा क्लिक गर्नुस् क्रपमा क्लिक गर्नुस् ओके यो एकदमै सानो भयो हाम्रो सानो भए पनि फरक पर्दैन यसलाई मफ टुल अलिकति जुम गरेर ठुलो बनाउन सकिन्छ अब यति भएपछि यसलाई हामीले के गर्नु पर्यो यो पेपरमा बोकेर लानु पर्यो त्यसको लागि के गर्छौं मफ टुलमा क्लिक गर्छौं क्लिक गरेर तानेर लान्छौं यति कुरा हामीले जानिसकेका छौं अब यसमा अलिकति स्ट्रोकहरु बोर्डरहरु हाल्नु पर्यो भने एडिटमा गएर स्ट्रोक हाल्न सक्छौं अर्थात एफएक्समा गएर पनि हाल्न सकिन्छ म चाहिँ अहिले कहाँ जान्छु एडिटको स्ट्रोकमा गइसकेपछि कति पिक्सलको हो यहाँ 5 px पिक्सल राख्नुस् र कलरमा छान्नुस् ब्ल्याक कलर छाने मैले यहाँ ओके गरे र यहाँनेर इनसाइड सेन्टर र आउटसाइड भएको ठाउँमा आउटसाइडमा राखौं र ओके गरौँ बस यति भएपछि अब हाम्रो यो फोटो रेडी भइसकेको छ यसलाई अलिकति मास्तिर सारे अब यति सारेपछि अब कतिवटा अड छ त यता त्यो मिलाउँदै जानको लागि अल्ट शिफ्ट थिच्ने किबोर्डमा जब अल्ट शिफ्ट थिच्नुहुन्छ यहाँ एउटा एरो थपिएर आउँछ अब क्लिक गरेर बिस्तारै तान्दै जानुस् अब यति भएपछि किबोर्डबाट एरोले अलिकति परतिर छोड्नुस् है अब अझै एउटा अड छ पर फेरि तान्दिनुस् क्रमशः नि अब अलिकति यहाँ जोडियो भने किबोर्डको एरो किले अलि परतिर सार्नुस् है भयो अब यो लाइनमा कतिवटा अट्यो त हाम्रो तीनटा फोटो चाहिँ अट्यो यहाँ लेयर पनि बनिसकेको छ तीनटा लेयर 1 कपी र लेयर 2 कपी ठीक छ अब यसलाई एकैचोटी मुनि तान्नको लागि फेरि सुरुको लेयर 1 मा क्लिक गर्नुस् कन्ट्रोल थिचि राख्ने र माथिल्लो दुईटालाई क्लिक गर्ने कन्ट्रोलले छोड्नु भएन है अब चाहिँ कन्ट्रोल छोड्ने र फेरि अल्ट शिफ्ट थिचि राख्ने अल्ट शिफ्ट नछोडी थिचि राख्ने र क्लिक गरेर बिस्तारै तल तानी सिधा टक्क आउँछ अब अलिक नजिक राखौं माथि थोरै यहाँ सिलेक्ट भएकै छ यहाँ तीनटा सिलेक्ट भएकै छ भने यसलाई केही गर्नु पर्दैन फेरि अल्ट शिफ्ट थिचेर के गर्न सक्नुहुन्छ कतिवटा चाहिने हो क्रमशः बढाउँदै जानुहुन्छ अब अल्ट शिफ्ट छोडे मैले एरोलाई अलि परतिर सारे अझै यता सिलेक्सन हटेको छैन फेरि अल्ट शिफ्ट सँग मुनि तान्दिए अब यति भएपछि थोरै अलिकति अब यस्तो भयो भने माथि अलिकति स्पेस छोडियो तर मुनि अटेन त्यो सिचुएसनमा चाहिँ फेरि यहाँ लेयर 1 मा क्लिक गर्नुस् सुरुमा यहाँ क्लिक गर्नुस् शिफ्ट थिचि राख्ने र सबैभन्दा लास्टको लेयरमा क्लिक गर्दा पनि एकैचोटी सिलेक्ट भयो र किबोर्डको एरो किले बिस्तारै सार्नुस् टक्क बिस्तारै 12 वटा अट्यो भनेको एउटा 4R पेपरमा चाहिँ कतिवटा पासपोर्ट साइज फोटो अटाउन सकिन्छ त भन्दा म्याक्सिमम 12 वटा सम्म चाहिँ अटाउन सकिन्छ तर एमआरपी त ठुलो हुन्छ एमआरपी त लगभग 6 वटा मात्र आउँछ है ओके अब यति भइसकेपछि यसलाई सेभ गर्न पक्कै पनि जान्नुहुन्छ यो भन्दा अगाडिको क्लासमा हामीले सिकिसकेका छौं सेभमा जान्छौं सेभमा गइसकेपछि कहाँनेर सेभ गर्ने हो जस्तै मैले डेस्कटपमा सेभ गर्न चाहे नाम के दिए मैले पीपी साइज अब यसमा के छान्छौं हामी जेपीईजी भन्ने छान्छौं जेपीईजी र यसलाई के गर्दिन्छौं हामी सेभ र सेभ गर्दाखेरि यसको क्वालिटी जहिले पनि यहाँनेर फुल हुनु पर्यो म्याक्सिमम यहाँनेर लार्जमा हुनु पर्यो र ओके गर्दिए एवं तरिकाले चाहिँ हामी के गर्न सक्छौं त पासपोर्ट साइज फोटोहरु बनाउन सकिन्छ अब यदि हामीले चाहिँ एमआरपी साइजको फोटो बनाउनु थियो भने यसमा के गर्नु पर्थ्यो त क्रपमै जाने र यहाँनेर विड्थमा कति राख्नु पर्यो सुरुको विड्थ हो कसरी थाहा पाउने भन्दाखेरि सुरुमा W छ विड्थ अनि सेकेन्डको हाइट हो र रिजोल्युसन त हाम्रो 300 हुनु पर्छ यसमा कति अरे 35 mm र ट्याब भन्दा पल्लोमा जान्छ र यसमा कति हो 45 mm अब यति भएपछि फेरि क्रप गर्ने तरिका अब यही हो यहाँबाट छान्नुस् ओके यति गरेपछि हामी के गर्छौं यसलाई अलिकति एरो किले यो फोटो मिलाउँ भित्रको फोटो जुन छ हाम्रो यो राम्रोसँग मिलेको छैन यो चाहिँ के हो फेरि एमआरपी साइजको भयो अब यति गरेपछि बाँकी सबै प्रोसेसहरु सेम हो र अटो साइजको लागि पनि त्यही हो यहीँनेर गएर साइजहरु हाल्ने क्रमशः एवं तरिकाले बनाउने र आशा गर्छु आजको यस क्लासबाट चाहिँ तपाईले पासपोर्ट साइज फोटो एमआरपी साइज र अटो साइज तीनै किसिमको फोटोहरु बनाउने तरिका अवश्य पनि जान्नुभयो यदि तपाईलाई मेरो भिडियो राम्रो लाग्यो भने कृपया मेरो च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला थ्यांक यू थ्यांक्स फर वाचिङ माय भिडियो प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल थ्यांक यू भेरी मच